Have you guys ever wondered where this place is? This is Tanchok Banepa and let's go Tanchok with us. Tanchok चाहिँ चण्डेश्वरीको पछाडिपट्टि एउटा चप्लेटी जाने बाटो अनि एउटा उकालो लाग्ने बाटो छ. हामी चाहिँ उकालो बाटो हुँदै जान्छौँ. I see a lot of people commenting लोकेसनको पनि भिडियो बनाउनु, सो मैले टर्निङ पोइन्ट्सहरुको चाहिँ भिडियो बनाएको छु अनि हजुरहरु भिडियो हेरेर जान सक्नुहुन्छ. अनि तन्चोक चाहिँ लाइक मेरो एकदम गो टु प्लेस हो. म हरेक इमोसन क्यारी गरेर जाने चाहिँ तन्चोक नै हो. लाइक ह्याप्पी स्याड जे भए पनि जाने चाहिँ म तन्चोक नै. अनि कोही नयाँ मान्छे आयो भने कहाँ जाने भन्दाखेरि तन्चोक जाऊँ न भन्छु हैन. तन्चोक चाहिँ लाइक मेरो त्यस्तो फेभरेट प्लेस हो, मेरो गो टु प्लेस हो. अनि मेरो चाहिँ यो अलि साँझतिर गएको चाहिँ फर्स्ट टाइम थियो क्या. अनि टु माई सरप्राइज साँझतिर पनि यस्तो रमाइलो क्या, यस्तो गर्मी छ नि त. अनि त्यहाँ गएपछि पुरै हावाहरू पुरै कस्तो रमाइलो छ क्या. हाउ सुड आई एक्सप्लेन टु यु, तपाईँहरू आफै गएर एक्सप्लोर गर्नु होला. अनि दिस इज तन्चोकको एरिया. अनि यहाँ चाहिँ होटल पनि छ. यु क्यान हुन्छ नि अब के खान मन छ भने खाँदा हुन्छ यहाँ चाहिँ. अनि हामी चाहिँ जहिले पनि यहाँ गएर खाने भनेको चाहिँ हामीले करेन्ट चाउचाउ सेकुवा हो. अनि इफ यु गाइज वन्डर दिउँसो कस्तो देख्छ भनेर, दिउँसो चाहिँ यस्तो प्रिटी देख्छ. अनि यहाँबाट चाहिँ यस्तो राम्रो हिमाल देखिन्छ. तर म यत्रो गइसकेँ, मैले आजसम्म हिमाल हेर्न पाएको छैन गाइज. त्यो चाहिँ एकदम मौसमहरू खुलेको हुनुपर्छ क्या हिमाल देख्नलाई चाहिँ. अनि बिहान बिहान क्लाउड्सहरू तल हुन्छ. अनि लाइक कस्तो नै राम्रो छ क्या. तपाईँ हरेकचोटि जाँदाखेरि हरेकवटा डिफ्रेन्ट नेचरको ब्युटी देखेको हुन्छु क्या. अनि इट्स नट द सेम अलवेज क्या. जहिले पनि एउटा नयाँ डिफ्रेन्ट नेचरको ब्युटी क्यारी गरिरहेको हुन्छ क्या. यस्तो प्रिटी देखिन्छ. यु गाइज मस्ट गो देयर एन्ड एक्सप्लोर योर सेल्फ. यहाँबाट हामी फर्किँदाखेरि चाहिँ राति भइसकेको थियो. अनि धुलीखेल बनेपाको लाइट्सहरू देखिरहेको थियो क्या. यस्तो प्रिटी देखिरहेको थियो. यु गाइज मस्ट गो देयर एन्ड एक्सप्लोर द ब्युटी अफ तन्चोक बनेपा. बाई बाई गाइज.